नमस्कार एसटीबी च्याटमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाशगिरी एसटीबी च्याटमा आज हामी अलिकति बढी राजनीतिक कुराकानी गर्ने छौं समय यस्तो आयो कि लकडाउन छ सरकारले चाहिँ लकडाउनको बीचमा अब यो कोरोनालाई कसरी परास्त गर्ने र कोरोनाले पारेको चेन इफेक्ट भनेको अर्थतन्त्र पर्यटन जताततै छ यो शिक्षादेखि लिएर ती सबै कुरालाई अब परास्त गर्नको लागि कस्तो खालको रणनीति बनाउने भनेर छलफल गरिरहेको होला नगरेको भए पनि सर्वपक्षीय छलफल गर्ला भन्ने आम मानिसहरुको अपेक्षा रहेको थियो तर त्यो अपेक्षा विपरीत सरकारले दुईवटा अध्यादेश ल्याए एउटा अध्यादेशले राजनीतिक दल विभाजनको लागि सहज बनाइदियो अर्को अध्यादेशले संवैधानिक परिषदमा विपक्षी दलको नेताको उपस्थिति नामेट गराइदियो यो लोकतन्त्रको मान्यता अभ्यास विपरीत हो भनेर अहिले चर्चाहरू चलिरहेको छ बहसहरू भइरहेको छ अरु पार्टीमा त भइ नै रहेको छ नेपाली कांग्रेस सहित विपक्षी दलका चार दलहरू एक ठाउँमा बसेर साझा धारणा तयार पारेका छन् र उनीहरूले छ बुँदे निर्णय गरेका छन् सरकार भित्रै पनि अलिकति बहसहरू चलिरहेको छ यो बहस चल्दा यति बेला चाहिँ यो अध्यादेश किन आवश्यक पर्यो होला त हामी आज यस बारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौं र हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ डाक्टर सुन्दर मणि दीक्षित डाक्टर साहब तपाईलाई स्वागत छ धन्यवाद थ्यांक यू डाक्टर साहब हामीले कोरोनाको धेरै कुराकानी गर्यौं र यो कोरोनाको बीचमा अहिले संख्याको हिसाबले हेर्ने हो भनेदेखि संक्रमितहरुको संख्या चाहिँ बढिरहेको छ खासगरी उदयपुरमा अलिकति संवेदनशील स्थिति बनिरहेको छ हामीले लकडाउन गरेर पनि तपाईले जुन भन्नुभएको थियो लकडाउन भयो लकडाउन पछि पनि संख्या बढिरहेको छ तपाईले त्यसपछि भन्नुभयो टेस्ट नगरेको हुनाले केस देखिएको छैन भनेर टेस्ट पनि भएको छ लकडाउन पनि भएको छ उदयपुरमा केस पनि बढिरहेछ यो चाहिँ कारण के डाक्टर साहब यस्तो नि लकडाउन भनेर भनेकोमा सीमा पनि बन्द गरेर भनेको थियो यो जो उदयपुरमा जुन आए यो त भारततिरबाट आएका हुन् त भारतमा आएकै चाहिँ खास गरी मुसलमानहरू मस्जिदबाट आएको छ यहाँ पनि मस्जिदमै बसेका छन् सो यो सीमाको हाम्रो ओपन बोर्डर सीमा जुन छ त्यसलाई कन्ट्रोल गर्न गाह्रो त छ मलाई थाहा छ त्यही पनि हाम्रो टोटली साउथको हाम्रो सीमा चाहिँ टोटल लकडाउन नै गर्न पर्थ्यो लकडाउन खालि काठमाडौँ मात्रै लकडाउन होइन कि सीमा नै लकडाउन गर्न सक्नु पर्थ्यो त्यहाँ हामीले हरेकलाई पस्ने व्यक्तिलाई हरेकलाई टेस्ट गर्न पर्थ्यो त्यो हामीले गर्न छुट भयो त्यो छुट नभए त किन अहिले तिनीहरूभित्र पस्थे त यो अहिले यहाँबाट उम्रेको चाहिँ नि भाइरस होइन कि यो बाहिरबाट आएको भाइरस छ तपाईँ देख्नु होला फ्रान्सबाट आयो कि बेल्जियमबाट आयो कि बेलायतबाट आएको यताबाट एयरपोर्टबाट अब तलबाट भारतबाट चाहिँ नि अक्रस द बोर्डर आइरहेका छन् सो लकडाउन भनेपछि सारा अहिले एक प्रकारले त एयरपोर्टमा पनि लकडाउन हुनुपर्छ त्यो जुन अहिले इन्टरनेसनल फ्लाइट आउँदैछ त्यही पनि कुनै कुनै आएर त भित्र पस्यो नि त यो बस यो सनसिटीको पनि त्यही त भयो नि सन त्यही भयो अब यो तर अहिले जुन आएको छ यो सबै भारतबाट उताबाट यता आएका छन् म खास गरी मस्जिदवाला छन् अनि यो छ नि जस्तो यो लकडाउन एउटा विधि रहेछ लकडाउनै नगरेका मुलुकहरू पनि छन् नि जसले आफ्नो ढङ्गबाट डिल गरिराखेका छन् नि हामी कहाँ चाहिँ लकडाउनलाई किन बढी इम्फेसिस त्यो यस्तै त्यो एउटा एउटा खुब इन्ट्रेस्टिङ नजानिकन भएको एक्सपेरिमेन्ट भइरहेको छ युरोपमा स्विडेन एउटा मुलुक सारा युरोपियन युनियनले चाहिँ लकडाउन गरिराखेको बेलामा एक प्रकार लकडाउन गरेको बेलामा स्विडेन एउटाले चाहिँ गरेन स्विडेनहरु के उनीहरु एकदम इन्डिपेन्डेन्ट ग्रुप मान्छेहरु के तिनीहरु चाहिँ नि उनीहरुको चाहिँ विज्ञहरूले भने हामी नगर्ने उनीहरुको त्यत्रो पपुलेसन पनि छैन उनीहरुको सबै फेरि डेटा छ सबैको डेटा छ उनीहरुसँग एक एक व्यक्तिको डेटा छ उनीहरुसँग सो उनीहरुसँग त्यो मेडिकल त यस्तो राम्रो इन्फ्रास्ट्रक्चर छ उनीहरुले के गरे भनेदेखि लकडाउन पनि गरेन खासै नियन्त्रण पनि गरेन अलिकति भन्दाखेरि अलिकति विचार गरेर भने स्कुल पनि बन्द गरेन के पनि गरेन त्यहाँ के अहिले उनीहरू हेर्दैछ भने ओके सङ्क्रमण छ त्यहाँ पनि नभए होइन मान्छे मरेका पनि छ त्यहाँ हो हस्पिटल भर्ना पनि भएको छैन अब तिनवटा कुरा सङ्क्रमण देखियो रोग देखिया छैन रोग लागे हस्पिटलमा आए त्यस्तो मरे अब यो उनीहरू यो हेर्दैछन् कि यो लकडाउन नगर्दाखेरि यस्तो चाहिने किसिमको नियन्त्रण नगर्दाखेरि कुन चाहिने बढेर जान्छ सङ्क्रमण छ तर बिरामी हुँदैनन् भने मतलब उनीहरू एन्टिबडी डेभलप गरे सङ्क्रमण छ र भयङ्कर बिरामी आउन थाले मरण बढ्न थाले त्यो त्यो हाम्रो लकडाउन गल्ती भयो हैन यस्तो राम्रो एक्सपेरिमेन्ट चलेको छ जसले हामीलाई पनि फाइदा गर्यो सो चाइनाको लकडाउनले हामी पृथ्वीभरिलाई फाइदा गर्यो चाइनाको त्यो सक्सेसफुल लकडाउनले हामी सबैले गर्न पायौँ नत्र भने कुन चाहिँ मुलुकले गर्न सक्दैन थियो नि त त्यो त हामीले त्यो शिक्षा त्यहाँबाट पायौँ अब लकडाउन खोल्नको लागि पनि Sweden को यो experiment जुन बात छ तेले हमने धेरै help गर्ने वाला छ धेरै help गर्छ हामीलाई पनि तर सिक्न चाह्यौं भन्देखि हैन सिक्न त सिक्नै पर्छ किन अहिले यो लकडाउन जुन यहाँ भयो त चाइनाबाट सिक्या हो नि त हामी सबैले हो तर डाक्टर साहब जस्तो सिक्न चाह्यौं भने मैले भने किन भन्दाखेरि हामी सबैले के लागेको थियो अब तपाईलाई के थियो मलाई चाहिँ के लागेको थियो भने सरकार चाहिँ बडा गम्भीर छ लकडाउन छ एक महिना प्लस हुन आँटिसक्यो अब लकडाउन कसरी खुकुलो गर्ने अथवा यसको विकल्पको रूपमा के जाने लकडाउनको कारणले चाहिँ पारेको असर भनेको अर्थतन्त्रमा अब बजेट त जेठको 15 गते ल्याउनु छ हिमा चाहिँ बडा गम्भीर ढंगले छलफल गरिराख्या होला हामीलाई थाहा नदिया होला उ चाहिँ भित्र त्यो होमवर्कमा होला भन्ने मलाई चाहिँ लागिरहेको थियो डाक्टर तर अस्तिको दिन फुत्त दुईवटा अध्यादेश आयो त्यही दिन मन्त्री परिषदले पास गर्यो त्यही दिन राष्ट्रपति कार्यालयले लालमोहर ठोक्दियो त्यही दिन हैन त्यही घण्टा भनेपछि त हामी एउटा सोचिराखेका रहिछौं सरकार त अर्कै धन्दामा रहेछ डाक्टर साहब यहाँ पर्सनल कुराले चाहिँ नि राष्ट्रिय कुरालाई खाइदियो के यहाँ एक्जाम्पल पर्सनल कुरा हेर्नुस् यहाँ मैले हेर्दाखेरि यो लकडाउनको फाइदा हाम्रो प्रधानमन्त्रीले उठाउनुभयो कसरी सुन्नुस् उहाँको स्थिति अहिले कमजोर छ पार्टी भित्र पनि कमजोर छ जनतामा पनि उहाँको चाहिँ नि अहिले चाहिँ नि उहाँको जुन त्यो मान्यता उहाँले जुन मान्छे जनताले चाहिँ नि समर्थन दिएको थियो नि त्यो त धेरै घटिसक्यो अहिले उहाँले दुई तिहाईको समर्थन मसँग छ भन्नै पर्दैन त्यो त 2.5 वर्ष अगाडि कुरा हो कि अहिले जनताको समर्थन धेरै घटिसक्यो उहाँको लागि पार्टीभित्र एकदम कमजोर देखिहाल्नुभयो पार्टीको माथिल्लो कमिटीमा चाहिँ उहाँको चाहिँ कतिजना उहाँको ग्रुप छैन नि सो उहाँले देख्यो आफू अब उहाँलाई असुरक्षित महसुस गर्यो ओलीजीले एकातिर शारीरिक रूपमा पनि असुरक्षित कोरोनाले उहाँलाई नै सबभन्दा पहिला अट्याक गर्न सक्छ अहिलेको अवस्थामा त कोरोनाले भन्नु या कुनै पनि इन्फेक्सनले यतातिर पार्टीमा पनि उहाँ असुरक्षित र जनतामा चाहिँ उहाँ जुन जति सपना बाँड्दै हिँड्नुभएको थियो त्यो सबै केही पनि भएन गर्दाखेरि सबैतिर के देखियो भनेदेखि र हुनेको सरकार भावनामा कोरोनामा त व्यवस्था गरेर चाहिँ आज हामीले यो अवस्थामा पुगिरहेको छौँ नि मन्त्रालय त उनीहरूको राम्रोसँग काम गरेन 2.5 महिनासम्म त भनेदेखि ओलीजी असुरक्षित फिल हुनुभयो असुरक्षित भए उहाँले आफ्नो कुर्सी अब हल्लिएको उहाँले भान भयो र यो अब यो कोरोनाको लकडाउन त छँदै थियो उहाँले विचार गर्नुभयो लकडाउनको टाइममा चाहिँ अब उहाँले के गर्नु छ भनेदेखि उहाँले आफ्नो बचाउ गर्नुको लागि उहाँ यो 2 अध्यादेश ल्याउनु भएको छ प्योरली आफूलाई बचाउनुको लागि यो मुलुकको राष्ट्रको लागि होइन हित विपरीत छ किनभने यही दुईटा कुराको लागि हामीले यत्रो लडेर चाहिँ नि अस्थिरता भयो मुलुकमा पार्टी फुट्दा हामी जहिले अस्थिर भयौँ 7 सालदेखि नि यस्तो भएको 46 सालदेखि त बढ्यो भनेर हामीले त्यसमा यति लडाइँ म पनि कचुरी हामी पनि जेल गयौँ कचुरी गयौँ त त्यही जुन ढोका बन्द भएको थियो पार्टी फुट्नबाट बचाउनको लागि जुन कुरा अस्थिरताबाट हामी बन्द भएका थियौँ त्यो उहाँले टट्टसँग खोलिदिनु भयो भनेपछि प्रधानमन्त्रीले जब आफू असुरक्षित महसुस उहाँले गरिदिनु भयो त्यसपछि यो र यसमा फाइदा के भयो लकडाउन छ कोही सडकमा उतिन सक्दैन भेला गर्न सकिदैन सामाजिक सञ्जालमा जति बोले पनि जे बोले उहाँलाई त डाइरेक्ट असर पर्दैन हो भित्र असर पर्छ लङ टर्ममा त धेरै असर पर्छ यसको त यस्तो हो नि डाक्टर साहब जस्तो चाहिँ यो कस्तो भयो भन्दाखेरि पहिला राजा महाराजाहरूले यही गर्थे जस्तो चाहिँ तपाई पारसलाई युवराज कति बेला घोषणा गरे एक्ज्याक्टली दशैंको दिन एक दिन दुई दिन अगाडि उहाँले दशैंको दिन एक दिन या दुई दिन अगाडि गरेको छ जब मान्छे सब घरतिर गइसकेका थिए जब सडकमा उत्रिन सक्दैन थिए र पारसलाई त्यो उहाँलाई घोषणा गर्दाखेरि हामीले भने घोषणा गर्नु हुँदैन भनेर हामीले कति कराएको थियौँ नागरिक समाजबाट तर ठ्याक्कै चाहिँ दशैंको मुख पारेर गरिदिएका थिए यस्तो घटनाहरू पञ्चायत कालदेखि भएको थियो अहिले ओलीजीले ठ्याक्कै त्यही गर्नुभयो लकडाउन छ कसैले मेरो विरोध गर्न सक्दैनन् गरेमै समय सञ्जालन गर्छ मलाई मतलब छैन उहाँले त मतलब छैन भनेर ठान्नु भएको छ यसलाई तर भेला गर्न पाउँदैन म खुला मञ्चमा आएर बोल्न पाउँदैन मैत्री गृह मण्डलमा घुम्न पाउँदैन बोल्न पाउँदैन सदैव म सुरक्षित छु भन्ने ठान्नु भएर उहाँले अहिले ठ्याक्कै टाइम पाएर आफ्नो बचाउको लागि गरे हो अब बचाउ कसरी हुन्छ पछि बताउनु अब यो चाहिँ लकडाउन पनि आफ्नो सुरक्षाको लागि गर्नुभयो भनेर पनि कतिपयले चर्चा गरेको सुने मैले उहाँले अब त्यो होला नहोला तर लकडाउन त अति आवश्यक थियो लकडाउन त हामीले गर्नै पर्ने थियो किनभने यो कोरोना भाइरसको लागि त चाइनाले जुन कुरा देखाएर सफलतासित उसले आफ्नो जुन प्रोग्राम चलायो एक्सपेरिमेन्ट गर्यो त्यो त हामी सबैले संसारलाई शिक्षा भएको थियो त्यो त हाम्रो चाहिँ स्वास्थ्यको लागि जरुरी नै थियो तपाईहरुले त 1-2 दिन अगाडि नै गर्नु भन्नुभएको थियो त्यो कुरा त मैले माने तर यो कोरोना पोलिटिक्स चाहिँ कति हो कोरोना हेल्थ कति हो त्यो लकडाउन आई डोन्ट नो त्यो चाहिँ नि मैले भन्न अहिले मलाई भन्न पनि त्यो हुँदैन मैले किनभने मैले आज डाक्टर चाहिँ नि मैले कोरोनाको लकडाउनले मैले एकदमै करेक्ट यसमा कसै फाइदा उठाउला जस्तो भन्नु न सूर्यको लाइट आउँछ त्यसले कसै डकैती गर्छन् त कसै नि माने धार्मिक पुस्तक पढ्छन् त्यो सूर्यको त होइन त्यो लकडाउन आवश्यक थियो अब त्यो लकडाउनमा जनतालाई एउटा फाइदा हुन्छ भन्दै कसै फाइदा उठायो होला त्यो भिन्नै कुरा अब जस्तो उहाँले चाहिँ त्यसपछि आफू जब असुरक्षित महसुस गर्नुभयो त्यसपछि दुईवटा अध्यादेश उहाँले ठ्याक्कलार त्यो अस्त्रको रूपमा फ्याल्दिनु भयो एकदम त्यसपछि उहाँ सुरक्षित हुनुहुन्छ उहाँ अब त्यो सुरक्षा कवच हो त्यो उहाँले भन्टाना बाचो उहाँले भन्टाना भयो म अब एकदम सुरक्षित छु भन्टाना बाचो त्यै तम्रे साथीहरु अस्ट्रिच भन्ने चरा छ एउटा अस्ट्रेलियामा ठूलो घाँटी हुन्छ सानो टाउको छ ठूलो जीव हुन्छ अस्ट्रिच इनफ्याक्ट अस्ट्रिचको मासु त यहाँ नेपालमा पनि काका फार्मिङ गराएको छ यो बुटोलतिर छ न त्यो अस्ट्रिचले जब आफूलाई चाहिँ ज्यादै असुरक्षित फिल गर्छ नि कसैले लखेछ नि उले के त्यो अस्ट्रिच टाउको चाहिँ जब एकदमै आतंकमा पर्छ अप्ठाना पर्छ टाउको चाहिँ उले दुलोमा हाल्छ रे के अब त्यत्रो शरीर बाहिर हुन्छ टाउको दुलोमा हाल्छ भन्टान्छ कि म सुरक्षित छु भन्टान्छ रे ओलीजीको त्यही हो उहाँले भन्टानमा चाहिँ यो गरेको उहाँ एकदम सुरक्षित हुनुभयो त उहाँले यो बुझ्दिनु पर्छ मुलुकलाई त उहाँले साल एकदमै नचाहिने एकदम तल झार्दी हाल्नुभयो किनभने जुन अस्थिरता हामीले भोगेका थियौँ जुन बार बार मिलीजुली सरकार बार बार पार्टी फुट्ने नेपालको दशै भनेको पार्टी फुट्ने थियो मैले बार बार भनेको छु नेपालको दशा भनेकै पार्टी फुट्ने हो 7 सालदेखि अहिलेसम्म त्यो फुट्न फेरि ढोका खोलिदिनु भयो खोल्ने बित्तिकै त अब अस्थिरतामा हामी गइहाल्यौँ अब हाम्रो प्रगतिको चान्स चाहिँ धेरै कम भयो तर मैले एउटा नबुझाएको कुरा डाक्टर साहब यसमा चाहिँ जस्तो उहाँले अध्यादेशले हुनुभयो अब जस्तो हाम्रो पहिलाको कानुन के थियो अस्तिको संविधानमा थियो भने पार्टीको सेन्ट्रल कमिटीमा अथवा चाहिँ यता संसदीय दलमा 40 दुवैतर्फ चाहिँ 40% चाहिन्छ है भनेको दुवैतर्फ 40% पुर्याउनको लागि त एउटा नेतालाई त भयंकर गाह्रो हुन्छ नि त मतलब पार्टी नफुटोस् भन्ने थियो हैन सर अब अहिले दुई मध्ये एक ठाउँमा 40% भए हुन्छ भने चाहिँ हामी पुरानै ठाउँमा फर्क्यौ ए पार्टीमा त भटाभट आफू अनुकूलका केन्द्रीय सदस्यहरू हाल्दै 40% पुर्याइदिए फुटाइदिए सिद्धिहाल्यो तर आफ्नै पार्टी फुटाउनको लागि कोही मान्छेले त अध्यादेश ल्याउँदैन नि डाक्टर साहब ल्याउँछ अध्यादेश ल्याउँदैन तर तपाईँ देख्नु भएको छैन आफ्नै पार्टी फुटाउनलाई कत्रो कसरत यहाँ भएको छ गिरिजा ओलीले के गर्नुभयो भट्टराईको टाइममा भट्टराईले के गर्नुभयो गणेश पाण्डेले के गर्नुभयो यो त के हाम्रो ज्वलन्त उदाहरण छैन र पार्टीमा त कुन चाहिँ पार्टी चाहिँ नि चान्स पाउने फुटेको छैन राप्रपा फुटेन र भने या त उदाहरण हामीले ज्वलन्त उदाहरण छ गिरिजा बाबुको टाइममा चाहिँ जब गणेश मानको भट्टराईजीको त दशा देखिहाल्नुभयो नि के भएको थियो अध्यादेश ल्याउनु पर्यो नि एउटा पार्टीको सुप्रिमोलाई नि डाक्टर साहब जस्तो एउटा सुविधा के छ भने जस्तो मानु म पार्टीको चाहिँ चेयरमा छु अब तपाईँ चाहिँ मसँग डिफ्रेन्सेस राखिराख्नु भएको छ भने ल आजको मितिबाट डाक्टर सुन्दर मणि दीक्षित पार्टीको साधारण सदस्य पनि नरहने गरी कारवाही गरेको छ भने त फिनिस्ड सकिहाल्यो नि यो अध्यादेश ल्याउनु पर्छ र यहाँ अध्यादेश किन ल्याउनु पर्यो भनेदेखि अहिले उहाँलाई यो ल्याएपछि उहाँ दुई तीन कुराको तत्कालको लागि फाइदा छ तत्कालको लागि मात्र फाइदा छ नम्बर वान उहाँले आफ्नो जुन ठुल्ठुला नेताहरू छन् सबै भूतपूर्व प्रधानमन्त्री जुन छन् उहाँको उहाँलाई घेरिएका माथि आफ्नै आफ्नै पार्टीका तिनलाई भन्नुभयो मलाई छोयो भने तिमीले मलाई छोड्नलाई चाहिँ यत्रो बामदेव प्रकरण तिमीहरू ल्यायौ अब तिमीहरू चाहिँ मलाई छुन खोज्छौ र मलाई नै हटाउन खोज्छौ भनेदेखि खबरदार अब म संसदीय दलमा तिमीहरू पावर छ पुरा म प्रधानमन्त्री छु म त्यहाँ त भाग बाँडे जसले जे बाँडे पनि हुन्छ पद बाँडे पनि हुन्छ मन्त्री पद बाँडे पनि हुन्छ त्यहाँ पोस्ट बाँडे पनि हुन्छ त्यो पावर त मसँग छ खबरदार म यताबाट चाहिँ म चाहिँ नि पार्टी यताबाट चाहिँ नि म यता पार्टी फुटाइदिन्छु र म अरूसँग मिलेर चाहिँ म चलाउँछु भनेर उहाँले त्यो खबरदारी त्यहाँ आफ्ना नेताहरूलाई गरेको हो एकातिर अर्कोतिर के गर्नु यतातिर तर्साउनु भयो अर्कोतिर फुटाउनुतिर लाग्नुभयो अब उहाँलाई चाहिन्छ अगर उहाँले त्यो यताबाट 40% को हिसाबले लिएर पनि उहाँ अगाडि बढ्नुभयो संसदीय दलमा भनेदेखि त उहाँले अगर गभर्मेन्टमै उहाँले चलाउनु छ प्रधानमन्त्री रहनु छ भने त मलाई अरूको पनि समर्थन चाहियो अब त्यसमा भएन कङ्ग्रेस नफुट्ला हुन त कङ्ग्रेस सधैँ फुटेको छ तर कङ्ग्रेस नफुट्ला तर अरू दलहरू त मिलिओली फुटी जोडी आइकन चाहिँ उहाँसँग मिल्न आउन सकिहाल्छन् सबैलाई पद त चाहिएको छ हेर्नुहोस् त्यसैले उहाँले यता तर्साएर चाहिँ नि तिमीहरू खबरदार मलाई नछौ भनेको छ यतापट्टि चाहिँ आऊ बाबु आऊ आउँछु भने आऊ रेडी भएर बस्छ कुनै बेलामा तिमीले समर्थन चाहिनु सक्छ है भनेर सबैले ललिपप बाँड्न ललिपप नदिए पनि ए ललिपप त छ है मेरो हातमा भनौँ सो यता तर्साउने यता लोभ्याउने यो दुईटै काम उहाँको हातमा उहाँले यो दुईवटा गरेर उहाँ सुरक्षित फिल गर्नुभएको छ त त्यो चाहिँ नि त्यो अस्ट्रिचको चाहिँ टाउको जस्तै हो त्यो अहिलेको लागि उहाँ अब अलिकति बलियो हुनुभयो त्यसो भए बलियो हुनुभएको छैन उहाँ अहिले आफूलाई सुरक्षित फिल गर्नुभएको छ डाक्टर साहब म एउटा अलिक क्याटेगोरिकली एक दुईवटा केसको बारेमा चर्चा गर्न चाहन्छु यो हुन त उहाँहरूको पार्टी एकतादेखि नै तपाईँ चाहिँ भनिराख्नु भएको छ यो नेचुरल हुँदै होइन कहाँको एकता होइन यो एकतै होइन भनिराख्नु भएको छ तर पनि त्यसलाई एकछिन छाड्नु हो भनेदेखि पछिल्लो प्रकरण चाहिँ उहाँहरुको यो कहाँबाट सुरुवात देखिन्छ भने बामदेव गौतमबाट सुरु भएको देखिन्छ राष्ट्रिय सभामा उनलाई लैजानेबाट सुरु भएको देखिन्छ तर यो अध्यादेशको सन्दर्भमा चाहिँ तिनै बामदेव गौतम जो म राष्ट्रिय सभामा जान्छु राष्ट्रिय सभामा चाहिँ सांसद हुनको लागि हैन प्रधानमन्त्री हुनको लागि जान्छु संविधान संशोधन गरे भन्ने मान्छेले यो पार्टी फुटाउन मिल्ने गरी ल्याएको अध्यादेशको चाहिँ समर्थन गरेको देखियो तपाई बामदेवजीको पृष्ठभूमि हेर्नुस् त आखिर त्यो बेलाको माले एमाले फुटमा चाहिँ बामदेवको सबैभन्दा ठूलो हात थिएन र हेटौँडाको काण्ड जुन थियो हेटौँडा अधिवेशनमा जे भएको थियो के बामदेवजी त्यहाँ ठूलो रोल थिएन र भनेपछि बामदेवजी पार्टी फुटाउन जोडाउनमा त उहाँ पनि माहिर हुनुहुन्छ नि त त्यसैले उहाँले यस्तो कुरा गर्नु उहाँले धेरै अगाडि सोचेर त्यो अगाडि उहाँले यो गराए भने त्यो कुरा थाहा थिएन त तपाईले भन्दाखेरि म ठ्याक्क मनमा पर्यो बामदेवजी त पार्टी फुटाउनमा त माहिर हुनुहुन्छ तब अहिले उहाँले यो अध्यादेश ल्याउनुमा हेल्प गर्नुभएको छ भनेदेखि उहाँले अब के त नम्बर 1 म प्रधानमन्त्री हुने गरी जाने नम्बर 2 अध्यादेश ल्याए भने त मेरो हातमा त अहिले ओलीले जुन आफूलाई बलियो पार्न जुन गरे नि अब सुरक्षित फिल गरे बामदेवले भन्टारे त्यहाँ गए पनि यो त हतियार मेरो हातमा पनि छ है भने त्यो त उनको उनको त अहिले हेर्दाखेरि उनको सेन्ट्रल कमिटीमा उहाँको अहिले पावर बामदेवको छ अब उनी प्रधानमन्त्री भए पनि नाटो यता पनि हुन्छ तर उनले पनि धेरै टाढा गोटी खेले त्यो अगर त्यो गरे हो भने बामदेवले धेरै टाढा गोटी खेले र उन त्यस्तो गोटी खेल्न माहिर पनि छन् बामदेवजी उनी चाहिँ पावरको कति भोका मानिस हुन् अनि डेफिनेटली भोका हुने नभए देखि उहाँले चाहिँ नि जति हेरे पहिलेदेखि मैं तो वहाँ 46 सालदेखि चिनेको छु वहाँ डेफिनेटली पावर खेल्न पनि जान्ने मान्छे हो पावर को भोको मान्छे बनाइछु कुन चाहिँ पोलिटिशियन पावर को भोको हुँदैन कुन चाहिँ पोलिटिक्स भनेकै त पावरमा जाने हो सो पावर को भोको हुनु मान्छे कुनै पाप होइन पोलिटिक्स मा पावर को भोको हुनु पाप छैन पावर को मिसयूज गर्नु चाहिँ नि पाप हो मिसयूज चाहिँ कति गर्नु बामदेव जी को चाहिँ नि मलाई थाहा छ वहाँ मात्र धेरै धेरै चार्ज पहिले हुइका पार्टीका मान्छे लगाएको हुन् भ्रष्टाचारको पनि पाप गरेका हुन् उहाँले पार्टी फुटाएको पनि हो भनेदेखि वहाँमाथि चार्ज त थुप्रै छ नि त्यो त पाप हो तर पावर लिन खोज्नु चाहिँ नि पाप चाहिँ नि होइन अनि अर्को एउटा इन्ट्रेस्टिङ पात्र चाहिँ यो घटनामा देखेको मैले रामबहादुर थापा बादल जो गृहमन्त्री हुनुहुन्छ त उहाँ चाहिँ यो अध्यादेशको प्रस्तावक हुनुहुँदो रहेछ फेरि यसै बादलजीको चाहिँ नि अब उहाँ त्यत्रो चाहिँ नि सेना कमान्ड गरेको मान्छे हो माओवादीको उहाँ त कमान्डर चिफ जस्तै हुन्थ्यो सुप्रिम नेता चाहिँ प्रचण्ड भइहाल्नु हो बादल त्यहाँ अब त्यो बेलामा पनि सायद उनीहरूको चाहिँ नि बादलको प्रचण्डको कहीँ केही कुरा नमिला पनि हुनसक्छ अब मिला पनि हुनसक्छ नाचो उनीहरूले लडेका हुन् तर बादलजीको याद गर्नुहोस् उहाँ पनि आउनु भएको छ उहाँ त पावर चाख्या मान्छे त होइन सरकारी आमे गभर्मेन्टको पावर अब उहाँले ड्यामसम्म चाहिँ नि गृह मन्त्रालय भेटाउनु भएको छ त्यो गृह मन्त्रालय त्यो पावर त्यो शक्ति त्यो पैसा त्यो चाहिँ नि पूरा चाहिँ पुलिस सबैलाई खेर पनि कन्ट्रोल गर्न पाएपछि वहाँ त फेरि आर्मी एक प्रकार आर्मी माओवादी आर्मी कन्ट्रोल गरेर मान्छे हो नि त भनेदेखि त्यो पुलिस सुलिस सबैलाई कन्ट्रोल गर्ने ठाउँ पैसा त्यत्तिकै छ र गृह मन्त्रालय पनि ज्यादा त्यति शक्तिशाली ठाउँ उहाँले समातिरहनु भएको छ त्यो उहाँलाई छोड्न त कुनै मन छैन नि अहिले उहाँले ओलीलाई समर्थन दिनुमा त उहाँलाई धेरै फाइदा छ अहिले ओलीलाई चिराएर उहाँले त्यो पदबाट हट्नु पर्यो भने त उहाँको त सबै गयो नि सबै गयो गृह मन्त्रालयबाट बादल हट्नु पर्यो भने त सबै गएन र सिद्धियो नि भनेपछि अहिले ओलीको चाहिँ नि ओलीको समर्थन बादललाई गर्नुमै बादलको चाहिँ धेरै भलो छ ओलीलाई समर्थन भन्दा पनि बादलको आफ्नो भनाइ कुरा पनि उहाँले यस्तो कुरामा ओलीलाई अहिले अहिले मेरो विचारमा ओलीलाई बादलले जेमा पनि समर्थन गर्नुहुन्छ किन उहाँलाई त्यो पद छोड्नु चाहिँ छैन पक्कै छैन भनेको उहाँले पनि आफ्नो व्यक्तिगत स्वार्थ हेर्नु व्यक्तिगत स्वार्थ सबै होइन तर छ नि डाक्टर तर उहाँ त फेरि गृहमन्त्री भएको त प्रचण्डजीको हेर्नुहोस् त्यही हो के हुँदैछ भनेदेखि मैले सुरुमै के भनेको छु भनेदेखि यो जुन यिनीहरूको एकता भने नि अब एकता भए मैले भनेको छु यो कुरा एकता भएपछि जो पावरमा जान्छ जो गभर्मेन्टको पावरमा जान्छ उनले कोही मान्छे उतिर आउने पनि यताका पनि उता आउने छन् र यताका पनि उता जाने छन् मैले अब दुईटा पावर सेन्टर भयो त ओली प्रचण्ड पहिलेदेखि त्यो त हो एमाले र माओवादी तर अब पावरको खेलमा चाहिँ नि यताबाट उता जाने सक्ने चान्स पनि छ र कुनै कारणले चित्त नबुझेर यताबाट उता जान्छ जस्तो एमालेबाट चित्त ओलीले यसलाई राम्रो गरेन सो यताबाट उतातिर समर्थन दिने पनि मान्छे हुनसक्छन् र उताबाट प्रचण्डले दिन सक्दैन मलाई ओलीले दिन्छ भने यता चढ आउने मान्छे हुन्छ बादल यो खेमामा परे बादललाई अहिले प्रचण्डसँग बस्नुभन्दा अहिलेको दिनमा ओलीसँग बस्नु सबै फाइदा भोलि केही गरेर प्रचण्ड प्रधानमन्त्री भएर आयो भने अनि के त्यसमा चाहिँ बादलजीले के गर्नुहुन्छ त्यो पो हेर्नु आएको हुन्छ त त्यसमा उहाँले हेर्नुपर्छ अहिले भन्न सकिँदैन अहिले बादलजीले पाउनु भएको गृह मन्त्रालयले गर्नु भएको छ आफ्नो प्रधानमन्त्रीको सपोर्टमा जानु हो जुन कुरा उहाँले गर्नु हुँदैन थियो उहाँले आफ्नो विवेक प्रयोग गर्न पर्थ्यो उहाँको आफ्नो पार्टीको अध्यक्ष सल्लाह गर्न पर्थ्यो अब भूतपूर्व पार्टीको अध्यक्ष नै हो नि सल्लाहमा त्यो प्रचण्ड त उहाँको नेतै हो सल्लाह गर्न पर्थ्यो सबै गरेर चाहिँ नि उहाँले त्यताबाट जानु पर्थ्यो त उहाँ त्यो नगरेर सोझै उल्ले समर्थन दिनुभयो बिकज उहाँ गृहमन्त्री हुनुहुन्छ हो प्रधानमन्त्रीले समर्थन दिनुभयो तर जब यति ठुलो कुरा परेपछि पार्टीमा पनि सल्लाह गर्न पर्थ्यो उहाँको अध्यक्ष प्रचण्डसँग सल्लाह गर्न पर्थ्यो सायद त्यो गर्नु भएन भने अब यसमा अर्को एउटा इन्ट्रेस्टिङ पात्र चाहिँ जुन अब प्रचण्डजीको नाम तपाईँले लिइहाल्नुभयो डाक्टर साहब जस्तो यो दुईवटा अध्यादेश जुन आयो नि एउटा त संवैधानिक परिषदवाला त यो विपक्षी दलसँग जोडिएको विषय हो सायद कङ्ग्रेसले संवैधानिक परिषदमा नगएर अर्घेलो गरेको कारणले अथवा विभिन्न नियुक्तिमा आफ्नै मान्छेहरू मात्रै पारौँ काङ्ग्रेसलाई किन भागभन्डा दिने हारेको पार्टीलाई भन्ने लोभ अथवा जेसुकै कारणले होस् त्यो विधेयकको अर्थ त्यहाँ देखिन्छ अब लोकतन्त्रमा कति धक्का पर्छ छलफल गरौँला एकछिनमा यता पार्टी फुटाउने सन्दर्भमा चाहिँ जस्तो चाहिँ प्रचण्डजीले त्यहाँभित्र अघि तपाईँले जुन भन्नु नि गुटभन्दा पनि पर अझ माथि आएर समीकरण जुन निर्माण गर्न खोजे नि यो प्रचण्डले मलाई हैरानै बनाए अब यो हैरान बनाइसके भने मेरै सत्तामाथि धावा बोल्न खोज्ने अनि तिमी 5 वर्ष चलाऊ पनि भन्ने अनि मेरो सरकार ढाल्नको लागि अनेक षड्यन्त्र पनि गर्ने यिनलाई म छाड्दिनँ भन्ने त जोसुकै शासकलाई नै आउँछ नि डाक्टर आउँछ अनि त्यसकारण यो अध्यादेश आयो भनेर भन्न मिल्दैन मिल्दैन किनभने ओलीजीले प्रचण्डले जति माथि समीकरण गरे पनि त्यो चाहिँ नि ओलीजीले त्यसलाई कन्ट्रोल गर्न सक्नु पर्थ्यो नि त उहाँ पनि त्यस्तो शक्तिशाली नेता 2/3 मत जितेको त ओलीजीले हो नि त उहाँले किन चाहिँ त्यो आफ्नो पार्टीको त्यो माथिल्लो तहमा पनि किन उहाँको समर्थन गुमाउँदै जानुभयो त किनभने ओलीजीको के रहेछ भने बानी जुन उहाँको पर्सनल कुरा हो यो कसैको कुरा नसुन्ने आफ्नै अहममा चलिदिने त्यो उहाँको पार्टीभित्र बानी रहेछ अहिले मात्र होइन पहिलेदेखि नै हो रहेछ त्यसले गर्दाखेरि ओलीजी चाहिँ नि पार्टीको माथिल्लो तहमा हेर्नुहोस् आखिर सबै प्रधानमन्त्री भइसकेका मान्छे छन् सबै प्रधानमन्त्री भइसकेका छन् ती सबै प्रधानमन्त्रीले भनेको कुरा अब यो अर्को प्रधानमन्त्री नि बिल्कुलै नसुन्ने कुरै नसुन्ने उनले भनेको कुरा आवाज नसुन्ने भनेपछि त न चाहिँ उनीहरूलाई पनि इगोमा धक्का पर्छ नि त धक्का परेपछि अब हरेक मै हुँ प्रधानमन्त्रीमा बसेकाले चाहिँ नि उसलाई हामीले सल्लाह दियौँ ऊ त वास्तै गर्दो रहन्छ हामीले यो कुरा गर भन्छ उसले यो कुरा गर्छ भनेपछि त उनको इगोमा धक्का हुन्छ अहममा धक्का पर्छ जस्तै ओलीलाई पनि धक्का पर्छ उनीलाई पनि धक्का पर्छ त्यसो भएपछि चिडिँदै गएपछि यो त मान्छेको चाहिँ नि मन हो नि मान्छेको मनमा जब चाहिँ नि मलाई लाग्छ ओहो ओलीले त नचाहिने काम गरेछ मैले भने पनि मान्दैन भनेपछि त अनि ऊ समीकरण त हुन्छ म यसो नभई छाड्दैन अब तपाईँलाई मैले भनेको मान्नुभयो उसले पनि माने हामी सबै एक भयौँ मित्र हामी भयौँ अब त्यो व्यक्तिले चाहिँ हामी भनेको मान्दैन ऊ अलग्गै भइजान्छ त्यो बिन्दै कुरा हो त्यसैले यहाँ चाहिँ नि ओलीजीले या जानी जानी या नजानिकन माथिल्लो तहको सबै भूतपूर्व प्रधानमन्त्रीहरूलाई पनि उहाँले चिराउनु भयो पक्कै चिराउनु भयो यहाँनिर प्रचण्डजीको गल्ती कति देख्नुहुन्छ डाक्टर साहब तपाईँ प्रचण्डजीको म यहाँ गल्ती देख्दिनँ किनभनेदेखि प्रचण्डजीलाई अध्यक्ष पद दिएको थियो उहाँलाई अब पहिले त हामीले मैले त भने सह कहाँ अध्यक्ष दुईवटा कहाँ हुन्छ सह अध्यक्ष हो भनेर तर पार्टी चाहिँ बार अध्यक्ष नै हो भनेपछि उहाँले अध्यक्ष पद सम्हाल्नु भएको छ त्यसमै त्यहाँ अध्यक्ष पद उहाँले कुनै गडबडी गरेको चाहिँ म देख्दिनँ किनभने उहाँ गइरहनु भएको छ पार्टीमा चाहिँ काम गरिरहनु भएको छ तर आफ्नो इलेक्सन क्षेत्रमा पनि गइरहनु भएको छ त्यतातिर यो अध्यक्ष पद पाएपछि नि प्रचण्डले गल्ती गरेर चाहिँ म देख्दिनँ बरु प्रचण्डले चाहिँ अहिले आएर चाहिँ नि उनको आफ्नो महत्त्व चाहिँ नि प्रचण्डको अहिले हामीले महसुस गर्न थाल्यौँ जुन चाहिँ नि ओलीले 2/3 जितेर आएको ओली त्यो पोइन्ट अफ टाइममा जुन ओलीको महत्त्व हामीलाई त्यो बेलामा प्रचण्डलाई माने खालि ओलीको पछि लाए हुन्छ भन्ने जुन थियो नि आज आएर प्रचण्डको महत्त्व अलिकति हामीले अब महसुस गर्न थाल्यौँ किनभने ओलीजीको यो जुन अहिलेको घटना जुन भयो अब हुन त अब पहिलेदेखि अब सपना बाँडे गर्न सकेनन् गभर्मेन्टले खास केही दिन सकेन त्यो छँदै थियो यो अध्यादेश यो गर्दाखेरि त ओलीजी अहिले धेरै हाम्रो सबैको जनताको नजरमा तल गिरे मात्रै होइन अहिले एकपल्ट दोषी नै भयो नि त यस्तो यानि जुन हामीले प्राप्त गरिसक्या यो पार्टी फुटाउनुबाट बन्द गरिसक्या स्थिर सरकारको लागि हामी जति काम त्यो शब्द चकनाचुर भयो नि त त्यसको अहिले आएर अहिले यही केही दिन यता चाहिँ नि डेफिनेटली प्रचण्डको अहिले चाहिँ नि नेसेसिटी हामीलाई चाहिँ अब महसुस हुँदो रहेछ कुन लेभलको नेसेसिटी अहिले आएर भन्ने हो भनेदेखि त ओलीजी अहिले किडनी फेरेको मान्छे उहाँले औषधि खानु भएको छ खाएपछि उहाँले सङ्क्रमण कुनै पनि सङ्क्रमणले कुनै पनि इन्फेक्सन उहाँले समात्न सक्छ उहाँले अघिल्तिर आएर जुझ्ने सामर्थ्य उहाँले उहाँको शरीरमा छैन मनमा भए पनि शरीरमा छैन उहाँ अहिले पढ्यो भनेदेखि झापा दौड्ने पढ्यो भने चाहिँ नेपालगञ्ज दौड्ने त्यो अवस्थितिमा हुनुहुन्न उहाँ अहिले हामीलाई आजको दिनमा युद्ध हो एउटा अदृश्य शक्तिसँग युद्ध हो हाम्रो यो भाइरससँग युद्ध हो त्यसमाथि अब यो संकट हामीमाथि यो आइलाग्यो अहिले उहाँ अध्यादेश जुन गरिदिनुभयो यसले अब अस्तित्व जानेर सो एकातिर गर्नै नहुने काम कोरोना भाइरसको टाइममा चाहिँ ओलीजी गरिदिनुभयो हाम्रो सबैको मन त्यता पनि गएर यसलाई संक्रमणबाट बस्ने गर्न पनि ठाउँमा चाहिँ उहाँले आएर नचाहिने काम गरे यसो गरिदिनुभयो सो अहिले आएर के देख्यो भने अब यता संक्रमण कोरोनाको पनि यो प्रब्लम भ्रष्टाचार त्यस्तो ओलीको नजिकको मान्छे त्यस्तो भ्रष्टाचार त्यसले हामीलाई खाइसक्यो कोरोनाले खान आँटिसक्यो भ्रष्टाचारले हामीलाई खाइराखेछ र आज यो अध्यादेश ल्याएपछि अस्थिरतामा हामी गइसक्यो भने अब यसलाई सम्हाल्ने कसले यो भाइरस र यो अध्यादेशमा चाहिँ कुन चाहिँ डेन्जर हो डरसक हेर्नुहोस् भाइरस डेन्जर छ हामीलाई मृत्यु नै गराउँछ अध्यादेशले मुलुकलाई अस्थिरता लगाएर हाम्रो मुलुक अगाडि बढ्न नसक्ने अवस्थामा अब एकपल्ट पनि यसले मलाई मार्छ अध्यादेश चाहिँ नि मुलुकले चाहिँ नि रोगी बनाउँछ भनौँ त्यसलाई घाटे लगाएर नभनौँ रोगी बनाउँछ मलाई संक्रमणले रोगी बनाउन सक्छ मृत्यु पनि गर्न सक्छ यसले मेरो मुलुकलाई रोगी बनाउँछ रोगी बनाउँदै फेल्ड स्टेटतिर जान सक्छ र फेल्ड स्टेट भने अर्थ चाहिँ नि मृत्यु नै एक प्रकारको हो फेल्ड स्टेट भनेको नेपाल झन्डै फेल्ड स्टेटमा पहिले यो मिलिजुली सरकारले गर्दाखेरि हामीहरू फेल्ड स्टेटतिर जाने भनेर यो कुरा संसारभरि चलिसकेको थियो नेपाल फेल्ड स्टेट जान आयो भनेर अहिले त्यही कुरा बन्द गरेर चाहिँ हामीले ढोका अहिले ओलीजीले यो अध्यादेश ल्याएर त्यो ड्याममा खोलिदिनु भयो त्यसैले संक्रमण कोरोनाले यतिसम्म हामीलाई गर्छ यसले हामीले यतिसम्म गर्छ दाजले हो भनेदेखि उस्तै उस्तै कुरा हुन आउँछ यसले तत्काल गर्छ त्यसले समय लाग्छ यो अहिले चाहिँ के छ भने यो कोरोना जस्तो डाक्टर साहबलाई कोरोना लागेको छ अथवा हामी दुईजनालाई लागेको छ भने हाम्रो घर परिवारले नै तपाईँलाई पनि मलाई पनि एक्सेप्ट गर्दैन आज हो गर्दैन नि डाक्टर साहब अथवा गऱ्यो भनेदेखि पनि हाम्रो छिमेकीले गर्दैन हाम्रो समाजले गर्दैन हामीले तिमी जाऊ भाइ तिमी क्वारेन्टाइनमा बस भन्छ त्यसले त्यही भन्छ तपाईँले भन्नुभयो नि यो कोरोनाले व्यक्ति हुँदै समाजलाई सिद्ध्याउँछ यो अध्यादेशले चाहिँ राष्ट्रलाई चाहिँ यसले तत्कालै सिद्ध्याउँछ अब कोरोना लागेकोलाई चाहिँ क्वारेन्टाइनमा राख्ने भइसकेपछि राष्ट्रलाई रोगी बनाउने अध्यादेश ल्याउनलाई चाहिँ के गर्ने अब हेर्नुहोस् हामीले त्यहीँ गएर राष्ट्रकोमा विचार के गर्नु पर्ने अब गर्ने के त अगाडि कन्ट्रोल कसरी गर्ने देखिहाल्नुभयो कोरोना एकातिर भयङ्कर भ्रष्टाचार एकातिर यतातिर नि अध्यादेश अब मुलुक अस्थिरता त्यो तिनवटा कुरासँग लड्नु पर्ने भयो र तिनटै खतरनाक कुरा देखिहाल्नु कोरोनासँग तपाईँले चाहिँ नि अध्यादेशलाई जोडिहाल्नुभयो त्यो पनि उत्तिकै खतरनाक भनेर भ्रष्टाचारले त हामीले खाइ नै सक्यो त्यो त देरीको र त्यो पनि ओलीको वरिपरिका मान्छे त्यस्तो भ्रष्टाचार भने अब यसलाई कन्ट्रोल गर्ने नेचुरली ओलीले गर्न सक्नुहुन्न कोरोनासँग पनि उहाँले गर्न सक्नुहुन्न किन उहाँको शरीरले दिँदैन उहाँको मन्त्रालय देखिहाल्नुभयो पहिले त व्यवस्था गरेर बसेको थियो अहिले पो बल्ल तातेका हुन् भ्रष्टाचार ओलीले गर्न सक्नु किन उहाँले त्यो भ्रष्टाचार गर्ने मान्छेलाई त क्लिन चिट दिइसक्नुभयो बाँसकोटाले केही गरेको भने भनिदिइसक्नुभयो सो उहाँ त्यहाँ पनि आशा भएन सो कोरोना पनि उहाँको मन्त्रीमण्डलले गरेन भन्न पर्यो ओलीजीको असफलता भयो यता भ्रष्टाचारमा क्लिन चिटै दिनु उहाँले आफ्नो नजिकको मान्छेको भ्रष्टाचार गरेकोमा नम्बर 2 अब यता पनि अध्यादेश ल्याएर त उहाँले आफैले चाहिँ नि डाइरेक्टली चाहिँ नि मुलुकलाई अस्थिरता ल्याउनुभयो त्यसैमा अब ओलीजीले अब यो मुलुकलाई अगाडि ल्याउन सक्दो अवस्था भएन भनेपछि अब अर्को मान्छे आउनु पर्यो र आउनु पर्नेमा चाहिँ अब अर्को प्राइम मिनिस्टर आएर काम गर्नुपर्ने भयो र यसको अवस्थामा मैले देखाएको चाहिँ नि कम्युनिस्ट पार्टीको नेतृत्वले सरकार चलाउँछ भन्ने मैले सुनेको छु नेतृत्वले जे भन्छ सरकारले गर्नुपर्छ भन्ने कुरा मैले सुनेको छु अब यो यहाँ पार्टी त बलियो छ 2/3 चाहिँ मत तिनीहरूसँग छ भनेदेखि पार्टी बलियो भएपछि अब पार्टीको माथिल्लो तहमा विचार गर्नु पर्यो कि मुलुकलाई अब नडुबाउनुको लागि के गर्ने भनेर उनले डाइरेक्टली चाहिँ ओलीजीलाई इज्जत साथ कदरको साथ राम्रोसँग तपाईँ रोगी पनि हुनुहुन्छ सङ्क्रमणले तपाईँलाई झन् त्यहाँ रोगी बनाउन सक्छ तपाईँको ज्यान पनि लिन सक्छ तपाईँ फ्रन्ट लाइनमा गएर डाइरेक्टली कोरोनासँग जुझ्न पनि तपाईँ सक्नुहुन्न अहिले मुलुकलाई जल्दो बल्दो रोग नलागेको जस्तो व्यक्ति जसले लडाइँ गरेर आएको छ एकातिर युद्ध लड्न सक्ने एकातिर कोरोनासँग जुझ्न पनि सक्ने फ्रन्ट लाइनमा गएर हो रोग लागे पनि फ्रन्ट लाइन ओलीलाई त म फ्रन्ट लाइनमा जाऊ भन्न सक्दिनँ कोरोनाको अहिले र त्यहाँ चाहिँ क्वारेन्टिनमा गएर ओलीलाई म जाऊ भन्न त सक्दिनँ नि त म प्रचण्डलाई भन्न सक्छु नि बुझ्नुभयो त्यसैले front line ma judna sakne garera yatharth sthiti bujhna sakne on the spot decision dina sakne ra aile Oli ji ko oripari bhayeko bhrastachar lai niyantran garne ta bahira arko manche aunu parne Oli ji garna sakenan ni tyo bhandakheri ra third adhyadesh jun acha era turuntai rectify गर्ने मान्छे त हेर्दाखेरि त ओली जी त तिनै कुरामा गर्न सक्नु त्यसैले पार्टीको माथिल्लो तहले भने अब तपाई जे दिनु गर्नुभयो राम्रो काम गर्नु अराई वर्ष तपाईले समानु यस्तो इलेक्सन जिताइदिनु भयो अब तपाई चाहिँ अलि हट दिनुस् र तपाई पार्टीतिर हेर्नु जुन पहिलेको जुन तपाईको अन्डरस्ट्यान्डिङ जो हामीले सुनेका थियौं अब तपाई पार्टीतिर आउनुस् प्रचण्डले त्यहाँ जान दिनुस् भन्दै भने प्रसिद्धि आले आखिर पहिले त त्यही नै भयो अन्डरस्ट्यान्डिङ भनेको त हामीले सुनेको आधा आधा कार्यकालमा नयाँ कुरा पनि हुँदैन यो कुनै ओलीमाथि अन्याय गरेको पनि हुँदैन तपाई उहाँहरुको अन्डरस्ट्यान्डिङ नै भएको त प्रचण्डले बारबार भनेकै हो यो कुरा अरूले पनि भनेको हो हामीले मैले चाहिँ माथि त्योबाट देखि के भने ती भन्देखि हुँदैन 5 वर्ष ओलीले गर्न पाउनु पर्छ भने मैले बारबार भने किन एउटा प्रधानमन्त्री लग्नु पर्छ तर ओलीजीको तीनटा कुरा अहिले पढ्दाखेरि चाहिँ नि र अल्टिमेटली लास्ट स्ट्र अन द क्यामेल्स ब्याक भने चाहिँ नि जस्तो क्यामेलको लागि चाहिँ उटलाई जति लादे पनि हुन्छ रे तर आखिरमा एउटा त्यान्द्रो परालको त्यान्द्रो हामी थचक्क बस्छ रे अहिले अध्यादेश जुन ल्याउनु भयो ओलीजीले त्यो अहिले चाहिँ नि परालको त्यान्द्रो भइदिएको छ थचक्क बस्छ रे किनभने अब उहाँले यसबाट उठ्न सक्नुहुन्न भारी पुगिसकेको उहाँले ओली मुलुकलाई अगाडि लग्छ जुन अटोट गरेर ओली दुई वर्ष अगाडिको ओली उहाँको सचिवालयले जुन भनिराखेको छ नि डर छ अहिले पनि स्टिल प्रधानमन्त्री 18 घण्टा काम गरिराख्नु भएको छ मसँग यो भन्दा बढी के खोज्ने तपाईहरुले प्रधानमन्त्री असो उत्तरै दिनुभयो हैन त्यसमा के खोज्या हैन यति हो कि चाहिँ नि तपाईले कोरोना भाइरसको सुरुवातमा तपाईको मन्त्रीमण्डलले तपाई त भन्दिन तपाईमा त त्यसभन्दा तपाईले त 2020 मा लाग्नु भएको थियो पूरा सरकार त 2020 मा टुरिज्म यो लागेको थियो जुन कुनै राम्रो पनि थियो तर तपाईले नभए पनि तपाईको मन्त्रीमण्डलमा एउटा अंगले त वास्ता गर्न नि यताबाट आएको यो राक्षस जुन आइराखेको थियो हामीलाई जुन अट्याक हामीलाई आइराखेको थियो त्यो त स्वास्थ्य मन्त्रालयले त व्यवस्था गर्यो नि त सुरुमा त्यो त आश तपाईले नै आउँछ तपाई त प्रधानमन्त्री हो भने यताबाट त्यो हो त्यसैले तपाई त्यो अर्को चाहिँ तपाई भ्रष्टाचार यत्रो हुँदाखेरि तपाईले नि क्लीन चिट दिनु भएको छ त्यो पनि तपाई ठीक भएन तपाई काम गर्नुभयो होला राम्रो कुरा हो यता अध्यादेश ल्याउनु यस्तो नचाहिने अध्यादेश जान्छ नि जो फ्लड गेट खोलिदिनु अब अस्थिरता मुलुकमा मुलुक जानलाई तपाईले जुन एउटा अप्सनको रूपमा राख्नु भन्छ अब जस्तो प्रधानमन्त्रीका तीनवटा गल्ती हैन एउटा शारीरिक अहिलेको लागि तीनवटा जुन कुरा राख्नु त्यस कारणले चाहिँ प्रचण्डजीको लागि ढोका खोलिदिउँ भने मेरो विचार प्रचण्डजी प्रधानमन्त्रीलाई सम्भवतः प्रधानमन्त्रीले पनि यही विश्लेषण गरेर अथवा यही केही सूचनाहरू पाएर त्यसो भएदेखि यो ढोका बन्द गर्नुभएको कि अध्यादेश ल्याएर उहाँलाई चाहिँ डेफिनेटली परेको थियो त्यही पनि त सुरुमै भने नि उहाँले आफ्नो कुर्सी हल्लेको चाहिँ महसुस गरेर यो ल्याउनु भएको छ उनलाई दर्शाउनलाई तिमीहरू मलाई नहल्लाऊ है र अरूलाई चाहिँ नि हेर म हल्लियो भनेदेखि तिमीहरू आऊ है म तिमीलाई दिन्छु तिमीलाई पद पनि दिन्छु मन्त्रीमण्डल पनि दिन्छु हामी एक भएर जाउँ र शक्ति मैसँग छ तिमीहरू आऊ हाँगा फिजा भनेर आऊ जुन पहिले पनि हुन्थ्यो म चाहिँ शक्तिशाली भइरहन्छु तिमीहरू आऊ हाम्रो चाहिँ गभर्नमेन्ट बनाऊ हाम्रो संख्या पुराऊ पार्लियामेन्टमा भनेको थियो यता पनि ललिपप देखाउनु यता तर्साउनु भयो तर त्यो भएको चाहिँ उहाँको कुर्सी हल्लिएको महसुस भएरै गरेको यो त्यसैले अब त्यसमा उहाँले प्रचण्डसँग तर्स्या हो कि माधव नेपालसँग तर्स्या हो कि झलनाथसँग तर्स्या हो कि बामदेवसँग तर्स्या हो कि त्यो म भन्न सक्दिनँ तर मेरो विचारमा अहिले यी सबै मैले नाम गरेको नेताहरूमध्येमा चाहिँ नि आजको दिनमा यो अवस्थाले ट्याकल गर्न सक्दैन सायद यी सबैमा चाहिँ नि गरेर देखाएर आएको प्रचण्ड हुन् तर प्रचण्ड पनि यी सबै मध्येमा उनलाई पनि त्यतिकै दाग त लागिसकेको छ तर विन्स्टन चर्चिलले भने जस्तो डेमोक्रेसी इज द वर्स्ट फॉर्म अफ गभर्नमेन्ट एज अगेन्स्ट अल दी अदर्स इन स्पाइट अफ अल दी अदर्स भनेको छ कि त्यस्तै यहाँ पनि सबै नेता हामीले चाकिसकेका छौँ कसकसले कहाँ कहाँ के घोर अपराध गरेर चाहिँ गल्ती त्यो हामीलाई थाहा छ त्यसमध्येमा आजको दिनमा चाहिँ यो सबै पन्छाएर गर्ने हो भनेदेखि अहिले म हामीलाई चाहिने चाहिँ नि यस्तै खालको एउटा कमान्ड लिएर अगाडि बढ्न सक्ने नेता जसले अहिले आएर चाहिँ नि आफ्नो पुरानो चाहिँ नि प्रवृत्ति छोडेर यहाँ आएर चाहिँ नि सफा भएर राष्ट्रवाद भएर अगाडि आउनु पर्यो त्यो प्रचण्ड हो तर प्रचण्डजीलाई अर्को एउटा प्रश्न के छ भन्दाखेरि उहाँले चाहिँ आफ्ना वरिपरि चाहिँ त्यो सबै नाता गोतालाई चाहिँ असाध्यै धेरै पक्ष पटन गर्नु भएको छ उहाँ पनि त्यो घेराभन्दा बाहिर जान सक्नु भएको छैन उहाँले गल्ती सबैले गरेका छन् कसैले पैसाको गल्ती गरेका छन् कसैले चाहिँ नि नातेदार नातावाद कृपावाद गरेका छन् सबैले गरेका छन् प्रचण्ड अछुत हुनुहुन्न यसमा उहाँ पनि त्यत्तिकै दाग लाएर त मैले पहिले प्रचण्डले मेरै सपना चकनाचुर गरेँ मैले त कति भनेको छु मैले धोका खाएँ म बेकुफ बने प्रचण्डलाई समर्थन दिँदाखेरि मैले भनेको छु नि कुरा आइडियाहरु भन्छु त्यो यी सबै नेतागण आकी प्रधान दाबीदार इनेहरु मध्येमा पनि अगर सबै कुरा गर्दा आजको दिनमा चाहिने व्यक्ति के प्रचण्ड देख्छु अब प्रचण्ड आउँदाखेरि चाहिँ उनले जति गल्ती गरेका छन् त्यो महसुस गरेर यी सबै गल्ती छोडेर आत्मा आलोचना गरेर यो कम्युनिस्ट चलन छ नि आत्मा आलोचना गरेर र त्यो पनि सही अर्थमा आत्मा आलोचना मनैदेखि प्रचण्ड भावुक छन् प्रचण्ड भयंकर भावुक छन् अब रोएर भए पनि उनले चाहिँ मैले यस्तो त्यो गल्ती गरे अब म गर्ने छैन म चाहिँ प्रधानमन्त्रीको पदमा आएर चाहिँ म यो मुलुकलाई अगाडि अब यी सबैबाट चाहिँ म गर्छु म राष्ट्रले हेर्छु जनताले हेर्छु म नातावाद कृपावाद गर्दिन म जति भ्रष्टाचार मलाई घेरेको भ्रष्टाचारीहरूले त्यो पनि म अब छोड्छु मेरो दिलले अब म भनेको छु राष्ट्रलाई म झुकेर नमस्कार गरेर अगाडि आउँछु भन्नेदेखि हामीले आपत छैन प्रचण्डजी वा आफूलाई चाहिँ डाइनामिक भन्नुहुन्छ अरूले चाहिँ अस्थिर भन्छन् नि डाक्टर साहब जस्तो यो अस्थिरताले त समस्या ल्याइदिन्छ नि उहाँ जस्तो वात्तै अगाडि पनि जाने फेरि जस्तो हाम्रो हरिरोकाले बारम्बार भनेको सुन्छु म एक कदम अघि जाने र दुई कदम पछि हट्ने उहाँको त्यो जुन उहाँको चाहिँ ब्याक गियर बडा डेन्जर छ भन्नुहुन्छ नि त्यो झन्ड घातक हुन्छ नि फेरि डाक्टर साहब प्रचण्ड युद्धको लागि एकदम उहाँले त्यत्रो 10 वर्ष युद्ध हाँक्नुभयो ब्याक त गएन प्रचण्ड आखिरमा अगाडि बढ्दा बढ्दै आखिरमा चाहिँ नि गएर कुनै बाध्यतावश सबैजना माओवादीको नेतृत्वहरूले मिलेर चाहिँ नि उनीहरूले टेबलमा त आएका हुन् नि तर प्रचण्ड 10 वर्षमा त कहीँ ब्याक गएको कहीँ देखेन कहीँबाट पनि छोडेर चाहिँ राजा हो तिमी भनेर भनेको छैन सो प्रचण्डले आफ्नो युद्धमा जुन गरे उनले त्यहाँ ब्याक जाने काम देखेन ओके तर जब पोलिटिक्समा आए त्यो पोलिटिक्समा आउँदाखेरि पोलिटिक्समा धेरै खाल्डाखुल्डी घुमाउरो पाराहरू थिए त्यहाँ प्रचण्डजीले चाहिँ सिक्न टाइम लाग्यो अब भने यति वर्ष भयो नि अब त सिक्ने चान्स पनि त पाए जुन गिरिजाले नै उसलाई वाङ खुवाइदिए थिए पछि ओलीले वाङ खुवाइदिए हुन् पोलिटिक्समा प्रचण्डको त्यो गोली त काम लागेन नि त्यो सोझो गोली प्रचण्ड बुझ्ने बाङ्गो टिङ्गो चाहिँ गिरिजाको र चाहिँ ओलीको त बुझ्नु सकेन दुइटै माहिर पोलिटिसियन अब प्रचण्डले बुझ्यो होला त्यसैले जुन यो ब्याक र फोर्थ भनेपछि एउटा कुरा के छ भने प्रचण्ड सबै कुरा सुन्नुहुन्छ हेर्नुहोस् र तुरुन्त विश्वास पनि गर्नुहुन्छ र भावुक प्रचण्डको चाहिँ नि समय के छ भने त्यो राम्रो पनि एक प्रकारले के अब प्रचण्ड साह्रै भावुक छन् हेर्नुहोस् गएर चाहिँ नि अब मान्छे चाहिँ नि दुःख पारा देखे पनि रोइ पनि दिन्छन् भनेर त्यस्तो सबै छ कमलो मन छ उनको मन कमलो छ तर त्यो युद्ध गरे कमान्ड गरेर आएको जो बाहिर चाहिँ हेर्दाखेरि एकदम कडा पनि छ अब यस यो बीचको खेलमा प्रचण्डको कुन चाहिँ नि मनस्थितिले कहाँ जित्छ कुन बेला भन्नु कुरा अलिक गाह्रो हुन्छ तर प्रचण्ड इज ट्राइड एन्ड ट्रस्टेड इन वारफेयरको लागि आज हामी वारफेयरमा छौँ लडाइँको लागि प्रचण्डले चाहिँ नि डाइरेक्टली त्यो बुझेको छ के गर्ने भन्ने कुरा प्रचण्डसँग त्यो छ जुन ओलीले लडाइँ कहिले पनि लडाइँ होइन कमान्ड गराइ होइन न माधव नेपाल न झलनाथ करान न बामदेव न कोही लडेर आएको त प्रचण्डमा थियो आज हामी सङ्घर्षमा छौँ युद्ध छ हाम्रो अहिले अदृश्य शक्तिसँग एनिमीसँग त्यसै चाहिँ त्यसै कारणले मैले आज प्रचण्डलाई सबै कुरा छोडेर पनि उनलाई नै मात्रै यी सबै मध्ये उनलाई अहिले म एक्सपेक्ट गर्छु यो चाहिँ भयो विकल्पको एउटा कुरा भयो म अर्को एउटा कुरामा जान चाहेँ साहब जस्तो अब यो ल ठिक छ यो तपाईँले अहिले जुन प्रेडिक्ट गरे अनुसार अगाडि बढ्यो भनेदेखि चाहिँ अहिले मुलुकले खोजेको यो कुरा भयो अर्को एउटा सम्भावना पनि छ डाक्टर साहब जस्तो चाहिँ अब ओलीजीले प्रचण्डजीलाई नदिने प्रचण्डजीले ओलीजीलाई गलाउनको लागि कोसिस गरिरहने हिजोकै मात्र उहाँहरूको स्थिति हेऱ्यो भने ओलीजीले चाहिँ अध्यादेशको डिफेन्ड गर्नुभयो प्रचण्डजी मौन बस्नुभयो हैन भन्दाखेरि अर्को खालको परिस्थिति पनि यहाँनिर छ भनेको यदि यो दुवै विकल्प भएन ओलीजी डिफेन्ड गरेको गरै जानुभयो यो अध्यादेशको र प्रचण्डजी त्यहाँभित्र अर्को समर्थन नपाएको कारणले एक्लै पर्नुभयो मुर्जाएर बस्नुभयो भनेदेखि चाहिँ एक थरी मानिसहरू के अनुमान गर्दैछन् अहिले भन्दाखेरि विग्रह चाहिँ हट्दैन विग्रह भइरहन्छ आशंका झन् बढिरहन्छ भित्रभित्र एकदम कुटिल चालहरू पनि चलिरहन्छ यसले चाहिँ अन्ततः पोलिटिकल पार्टीहरू चाहिँ कमजोर हुने तिलतिलो हुने र अन्तमा व्यवस्थामा क्वेसन उठ्ने र अर्को कुनै शक्तिहरू उदय हुने मतलब यो चाहिँ सम्भावना मैले यति लामो विश्लेषण गर्नै पर्दैन यो त सोझै छ अहिले जनतामा चाहिँ नि आइसकेको चाहिँ नि यस्तो हाम्रो यो कस्तो डेमोक्रेसी हो जहाँ चाहिँ नि एउटा पार्टीलाई 2/3 मत दिएर पनि यो अवस्थामा मुलुक पुग्छ भनेदेखि चाहिँ नि यो डेमोक्रेसीको भ्याल्यु के भयो त हामीलाई के हामीलाई साँच्चीकै लोकतन्त्र फापेको हो त मुलुकमा जुन पहिले पनि हामी यही कुरा भन्छौँ लोकतन्त्र मुलुकमा फापेको छ कि छैन भन्दाखेरि त 7 सालमा पनि हामीले गुमायौँ यो सिस्टम यो लोकतन्त्र सिस्टम हामीले जसरी यो पार्लियामेन्टरी यो खालको सिस्टम डेमोक्रेसीको जुन छ त्यसमा तिमीलाई चित्त बुझ्या छ भने सोच भन्दै एक एकले चित्त बुझ्या छैन भन्छ डाई हार्ड पार्टी वाला बाहेक अरु सबैले भन्छ चित्त बुझेन हामीलाई भन्छ त्यसैले यो पार्लियामेन्टरी सिस्टममा म अलि डेमोक्रेसी भित्र कुरा डेमोक्रेसी बाहिर म जान चाहन्न अहिले म सेनालाई गर्ने राजा गर्ने कर्म गर्दै गर्दिन अहिले डेमोक्रेसी भित्रबाट चाहिँ पहिले पनि मैले वकालत गरेको हुँ यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी हामीलाई चल्दैन हामीलाई प्रेसिडेन्शियल सिस्टम अथवा देशव्यापी चुनिएको प्रधानमन्त्री पद्धतिमा नगएको हुँदैन यत्रो ठुलो पार्लियामेन्ट हामीलाई चाहिदैन हामीले सानो पार्लियामेन्ट चेक एन्ड ब्यालेन्सको राष्ट्रपति प्रणाली या प्रधानमन्त्री प्रणाली इजरायल जस्तो गरेर हामी जानुपर्छ त्यसलाई पनि ट्राई गरौँ यो हामीले ट्राई गऱ्यौँ 7 सालदेखि ट्राई गऱ्यौँ बिचमा यो खत्तम भइसक्यो अब ट्रायलको हेर्ने हो भने अर्को ट्राई गरौँ भने संसदीय व्यवस्थाले चाहिँ पार लाउँदैन भन्ने यो खालको पार्लियामेन्ट्री सिस्टमले हाम्रो डेमोक्रेसी अनेक प्रकारको हामी कहाँ डर छ यो हाम्रो का यही संसदीय व्यवस्थामा पनि राष्ट्रपति अलिकति सक्रिय भएको त देखियो नि त जस्तो अलिकति होइन यही अध्यादेशमै पनि अलिकति होइन म त के देख्दछु भने राष्ट्रपतिमा यसो मिलेछन् सोझै कहाँको चाहिँ अलिकति यसमा त म देख्छु राष्ट्रपति त डाइरेक्टली मिलेछ नत्र भनेदेखि राष्ट्रपति नमिल्या भएदेखि के हामीले भन्नु पर्यो कि राष्ट्रपतिसँग राम्रो केही दिन अगाडिदेखि ओलीले छलफल गरिकन उनको पनि ल यो त गरे हुन्छ भनेर स्वीकृति पाएपछि माने स्वीकृति भन्नाले लिखितम त होइन तर तपाईँ गर्नुहोस् ओलीजी भन्ने नभनिकन अध्यादेश गएको 1 घण्टामा सही किन हुन्छ स्टडी किन भएन त्यो कुरा म कतिवटा अध्यादेश रोकेर राखेको छ कति अध्यादेश 3, 4 या 5 दिन राष्ट्रको कुरा हो यो कुनै अहिले विद्या भण्डारी त एमालेको सदस्य त होइन नि राष्ट्रको चाहिँ उ भएपछि सी इज टोटली आउट अफ पोलिटिक्स आउट अफ अ पार्टी उसले पछि पार्टी जोइन पनि गर्न पर्दैन पाउँदैन भनेपछि विद्या भण्डारीले कसरी चाहिने एज अ राष्ट्रपति 1 घण्टामा नराखिकन त्यो सही गर्यो द्याट मिन्स यो त मिलुमे त राष्ट्रपतिको त यहाँ मर्यादा उनको चाहिँ गर्नुपर्ने काम कर्तव्य त यहाँ धेरै धक्का परिसक्यो रामबाणले यो एकचोटि गरे कटवाल काण्डमा तर यिनले त यो जुन अहिले गरेन यो गर्नै नहुने काम गरेछ नि कमसेकम भन्नु अझै भएको जनतालाई देखाउनलाई पनि म ओलीसँग मिला छैन म ओलीसँग त्यत्रो मित्रता मेरो छैन म एमाले जस्तो पहिलेको होइन म कम्युनिस्ट पार्टीको पनि होइन म त राष्ट्रको माता हुँ राष्ट्रमाता हुँ राष्ट्रपति मात्रै म राष्ट्रमाता हुँ भनेर भनेर चाहिँ नि त्यो कमसे 2 दिन रोकेर 3 दिन रोकेर गराए हुन्थ्यो हुँदैन थियो तर डर के भएछ भने त्यो रोक्दाखेरि प्रचण्ड पुग्छन् त्यहाँ र म सुन्छु प्रचण्डले त्यहाँ कतिवटा फोन गरेर राष्ट्रपतिलाई उठेन अरे हेर्नु यो पनि एकदम इम्पोर्टेन्ट कुरा छ प्रचण्डले यो सुन्ने बित्तिकै राष्ट्रपतिलाई राष्ट्रपतिका त्यहाँका कामदारहरूलाई फोन गरेको छ अरे कसैले पनि त्यो टेलिफोन उठाएन अरे भनेपछि त्यहाँ ठुलो चलखेलको देखियो नि त त्यो चलखेल देखेपछि त नेचुरली ओलीजीको यो जुन कदम चालियो भित्र धेरै चलखेल षड्यन्त्र भएर भएको छ यसको मतलब राष्ट्रपति यसमा राष्ट्रपतिको कदमले के देखाउँछ भने डेफिनेटली उहाँ पनि यसमा पर्नु भएको छ राष्ट्रपति अब के डाइरेक्ट पोलिटिक्समा पनि इन्भल्भ हुनुको त्यसपछि डेफिनेटली किनभने पहिले पनि यो बामदेव घटनामा यो चाहिँ अरू यो एमालेको जुन घटनाभित्र पनि जुन चाहिँ ओली प्रचण्डको जे भएको थियो त्यसमा त राष्ट्रपतिले त धेरै हात हालेको हामीलाई थाहा छ अहिले आएर यो किस्सामा त डेफिनेटली डाइरेक्टली हात हालेको त प्रष्टै बुझियो सेरेमोनियल राष्ट्रपतिले यस्तो गर्न पाइन्छ मिल्छ त त्यही त मलाई भन्दैछु नि मर्यादा नै खत्तम भयो यहाँ त उनले गर्न काम कर्तव्य यहाँ अधिकारी उनले युज गरेन त्यो त उनले बसेर चाहिँ त्यो त कमसेकम बाबा लोकलाई देखाउनलाई पनि 3 दिन त्यो अध्यादेश रोकेर चाहिँ नि हामी स्टडी गर्दै भन्नुपर्थ्यो पर्दैन न स्टडी खै भयो त 1 घण्टा पास गरिदिने अहिले 4 दिन चाहिँ तपाईँको संसद रोकिँदा अध्यादेश आउने संवैधानिक राष्ट्रपतिले चाहिँ सामान्य कन्सल्टेसन पनि नगर्ने अथवा गर्दाखेरि पनि आफ्नो लाइक माइन्डेडहरूसँग गर्ने भन्दाखेरि हाम्रो संविधान चाहिँ अब त्यही त भन्दैछु नि यो सिस्टम नै अहिले सिस्टममाथि ठुलो यो सबै कुराले पहिले पनि 1, 2 दिन अगाडिदेखि नै वाक्क भइसकेका थिए अहिले आएर झनै वाक्क भएका छन् आम नागरिकलाई सोध्नुहोस् अहिले जुन यो जुन घटनाले गर्दाखेरि त यो सिस्टममाथि नै अहिले जनताको विश्वास गुम्दै छैन गुम्यो त्यसैले अब हामीले अर्को सिस्टममा डेमोक्रेसी भित्रैबाट अर्को सिस्टममा नगए सुक्खै छैन हामीले पहिले पनि भने कतै गणतन्त्रमाथि प्रश्न उठेको त होइन हेर्नुहोस् जब तपाईं ज्यादै नचाहिने काम गर्दै हुनुहुन्छ जब तपाईं असफल हुनुहुन्छ जब पार्टीहरुले दुईटै मत पाएर पनि गर्न सक्दैनन् जब यत्रो शक्तिशाली कम्युनिस्ट पार्टी के गर्न सक्दैन कांग्रेस त खत्म भइहाल्यो अब यो कम्युनिस्ट पार्टी पनि दुईटै मत पनि नसक्यो उ पनि खत्म भयो इ सानातिना तितोरा बसराको कुरा नगरौ भन्देखि अनिखेरि त्यस्तो अवस्थामा मान्छेले नभन्नुन् कि गणतन्त्र हामीले सही ल्याएन नभन्नुन् म त्यो भन्दिन म भन्ने गणतन्त्र कुनै हाले हामीले फर्काउनु हुँदैन तर हामी हुनु पर्छ यहाँ राजतन्त्र फर्काउन कुरा हुँदैन तर आम नागरिक मान्छे त्यो सोच्दैन नि म त 10 वर्ष पछि हेर्छु 30 वर्ष पछि हेर्छु म राजाले 59 साल पछि गरे करतुत म हेर्छु त्यो त म बिर्सिन नि तर आम नागरिक भन्छ ल हामीले खाना पाउँदैनम हामी यस्तो अवस्थामा छम अनि यो पार्टीहरुले मोज गरिरहेछन् यो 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 जुन यस्तै गतिविधि देखेर त होला डाक्टर साहबले त प्रत्यक्ष अनुभव होला मैले त पढेको मात्रै यो नेपालमा चाहिँ बौद्धले व्यवस्था फाप्दैन भनेर राजा महेन्द्रले सायद यस्तै करतुतहरु यस्तै घटनाहरु देखेर भनेका हुन् राजा महेन्द्र त्यस टाइम त म पनि त्यति ज्ञान छैन म छैन तर राजा महेन्द्रले त्यहाँ के देखे भन्देखि त्रिभुवनको पछि त्यहाँ जुन कि जो गभर्नमेन्ट आयो नि इमिडिएटली माने त्यहाँ झगडम झगडा र त्यस बेलामा पनि भ्रष्टाचार सुरु भइसकेको थियो त्यसैले महेन्द्रले चाहिँ नि यो चाहिँ नि सिस्टम चल्दो रहन्छ भने उनले कदम चालेको चाहिँ नि हो किन त्यो त कति 7 सालदेखि 17 साल 10 वर्षबाट 10 वर्षमा महेन्द्र पनि चुप्प रहेर बसेका हुन् त्यसपछिको 17 देखि 46 को 30 वर्ष डाक्टर साहब 46 देखि आज हामी 76 को यो जुन 30 वर्ष पञ्चायतले पनि 30 वर्षै हो शासन गरेको बहुदलीय कालखण्डको पनि 30 वर्ष भयो डाक्टर साहब अब हेर्नुस् त्यही पंचायत कालमा सुरुमा त राम्रै देखेको थियो नि त तर पछि गएर पंचायत कालमा राजाको जुन शासन झन्झन कडा हुँदै गयो त्यसपछि ज्ञानेन्द्रले जुन 59 सालमा जे गरे त्यो सबै देखेर त म भन्छु कुनै आधार नै हाम्रो गणतन्त्र जानु हुँदैन गणतन्त्र हामी के रहनु पर्छ त्यही हिसाबले म भन्दै छु तर एट द सेम टाइम भन्छु कि यो खालको लोकतन्त्र पनि हामीलाई पटक्कै फापेन अब हामीले डेमोक्रेसी भित्रबाट हामीले कुनै सिस्टम ल्याउनु पर्यो जसमा यस्तो खालको आज ओलीजीले गरेको चलखेल गर्न सक्ने अवस्था फेरि ढोका खोल्ने चाहिँ अवस्था चाहिँ बन्द हुनु पर्यो त्यो फेरि तपाईले भने जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होस् या राष्ट्रपति हो त्यसमा जाँदाखेरि त फेरि त्यो त संविधानको पुरा स्वरूपमै परिवर्तन हो नेचुरली यो मैले त्यही भन्दैछु नि यो त संविधानको चाहिँ कम्प्लिट चेन्ज हुनुपर्छ त्यो कम्प्लिट चेन्ज हुँदाखेरि अनि यो संघीयता अनि अरु वस्तुहरु जस्तो संघीयतालाई हेर्नुस् संघीयतामा अहिले हाम्रो कमी कमजोरी हामी संघीयतामा पहिले गएको थिएनौं संघीयता चाहिन्छ किन हामी पहिचानको कुरा आएको थियो लोकललाई पावर दिने कुरा आएको थियो तर अहिले ए 2.5-3 वर्ष जति हाम्रो भो यसमा हामी धेरै कमी देखिसक्यौं अब त्यसलाई कहाँ सच्याउने भन्ने कुरा हाम्रो हातमा छैन अहिले अब त हामीसँग संघीयतामा हामी जान्छौं संघीयतालाई जस्तो गणतन्त्रमा ब्याक गर्दिन त्यो संघीयता पनि ब्याक त गर्दिन तर त्यहाँ अब कति सच्याउने एउटा प्रदेश हो कि दुईटा कि तीनटा पहिले पनि झगडा परेको हो ओलीजी 2 या 3 प्रदेश भन्ने अरूले 14 प्रदेश भन्ने अब हामीले बिस्तारै त्यो सब विश्लेषण टाइम त आयो नि अब हामीले अकाउन्ट अडिटिङ गर्न पर्यो ए भनेको साइज चाहिँ घटाउनु पर्यो अब हैन साइज घटाउने हो कि त्यहाँले त्यसको चाहिँ रूप नम्बर परिवर्तन गर्ने हो कि मेन कुरा चाहिँ नि पहिचान दिने हो तिनको सामर्थ्य बढाउने हो त्यो सबै गर्ने हो हरेकलाई चाहिँ हक अधिकार हामी दिने हो तर उनको पनि दायित्व पनि उलाई बुझाउने हो यो सबै गरेर हामीले एक्सपेरिमेन्ट जुन गर्यौं हाम्रो पार्लियामेन्ट सिस्टममा यति वर्ष गरे भनेदेखि यो पनि हामीले गर्यौं अब त्यसलाई अडिट गर्ने बेला चाहिँ आएको छ र हेरौं संहितालाई कसरी बलियो बनाउने कति त्यसलाई कसरी राम्रो पार्ने फेरि प्रधानमन्त्रीको कमिटमेन्टको बारेमा पनि कतिपय मानिसहरु शंका गर्छन् यो संहितामा पनि गणतन्त्रमा पनि अरु विषयमा पनि अब यही मधेसकै दलको होइन मधेस दलसँग के चाहिँ उहाँले सम्झौता गर्नुभयो के पालना गर्नुभयो त अब उहाँहरु चाहिँ नि पनि हैन अब अरु कुरामा चाहिँ संविधानमा चेन्ज गर्न सक्ने रे त्यत्रो चाहिँ सही गरेर मधेसी दलसँग दिएको मधेसमाथि त धोका भएको छ पहिले अहिले के भयो मधेसको मुद्दा अर्को मुद्दाले खायो अर्को मुद्दा कोरोना मुद्दाले खायो यस्तो भइरहेछ के तर उहाँले सही गरेर दिएछ मधेसीहरूलाई अब यो अध्यादेशको मुद्दा छ नि डाक्टर साहब अन्त्यमा सोधे एकदम अन्त्यमा मसँग समय सकिसकेको छ अब यो अध्यादेशको मुद्दा पनि दुईटा नेताको बिचमा प्याचअप भएर अब छोडिदिनुहोस् मैले पनि ल्याइहालेँ अब भइहाल्यो तपाईँ पनि चुप लाग्नुहोस् भनेरै टुङ्गिन्छ कि अघि हामीले जुन प्रेडिक्ट गर्यौँ नि यो वारमा चाहिँ कमान्डर चाहिन्छ भनेर त्यहाँ ह्यान्डओभर भएर मात्रै एउटा कुरा छ अगर यो कोरोना भाइरस अति बढेर आयो अहिले त्यति होला जस्तो लाग्दैन मलाई अहिले चाहिँ निकै सरकार पनि तातेको छ अहिले र उदयपुरमै मेनली कन्सन्ट्रेट भएको छ बाहिरबाट आएका छन् मेनली यहाँ त्यति फैलिएको छैन त्यो बाइचान्स भुप्प फैलिएर गयो भनेदेखि त यिनीहरूको चाहिँ चुप्प ल्याएर बस्नुपर्छ यिनीहरू उसले कन्टिन्यू गराउँछन् उपाय नै छैन किनभने यत्रो ठुलो चाहिँ संक्रमण आएपछि यत्रो युद्ध आएपछि एनिमी भित्रै पसिसकेपछि केही गर्न सक्दैनौँ तर यो संक्रमण बिस्तारै घट्दै गयो भने देखि चाहिँ नि यहाँ परिवर्तन आउँछ आउँछ किन उपाय नै छैन ओलीजीले मैले त्यो तीनटा जुन पॉइन्ट तपाईलाई दिए तीनटा पॉइन्ट अहिले ओलीजीले आजको दिनमा त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ 2.5 वर्ष अगाडिको ओली र आजको ओलीमा धेरै फरक छ भनेको ओलीजीको काउन्टडाउन ओलीजीको त्यस बेलामा जुन उहाँले हामीले शक्तिशाली उनले नै गर्नुपर्छ भने थिए आज म भन्छु उनले गर्न सक्दैन भन्छु म आज काउन्टडाउन सुरु भयो मेरो विचारमा चाहिँ नि काउन्टडाउन सुरु भयो कोरोनामा डिपेन्ड गर्छ डाक्टर साहब तपाईलाई धेरै धन्यवाद धन्यवाद थ्यांक यू आदरणीय दर्शकबिन तपाईलाई पनि धन्यवाद आज हामीले कुराकानी गर्यौं डाक्टर सुन्दर मणि दीक्षितसँग वहाँसँगको कुराकानी अहिलेलाई यति नै एसटीभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार